ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति जीवनलाई परिवर्तन गर्ने एक अद्भुत जीवन कहानी विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत देहमा रहेर पनि विदेह अवस्थाको अभ्यासी भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, पिताश्री ब्रह्मा बाबा देहमा रहेर पनि विदेहीपनको अभ्यासमा पारङ्गत हुनुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले देहमा रहेर पनि निराकारी विदेही अवस्थाको अभ्यासलाई तीव्र बनाउनु भयो। तब बाबा सर्वको प्रिय हुनुभयो। यदि सर्वको प्रिय र स्नेही बन्नु छ भने देहमा रहेर पनि विदेही बन्नेको अभ्यास गर भनेर बाबाले शिक्षा दिनुभएको थियो। बाबाले भन्नुहुन्छ, परमात्मा शिव बाबा र पिताश्री ब्रह्मा बाबाले भन्नुहुन्छ कि भर्खरै आकारी, भर्खरै निराकारी, भर्खरै साकारी देहमा रहेर पनि विदेही अवस्थाको यो ड्रिलको अब अत्यन्तै आवश्यकता छ। यसरी भर्खरै आकारी, भर्खरै साकारी र भर्खरै निराकारी यो एक सेकेन्डमा यो अभ्यास गर्नु अत्यन्त जरुरी छ। पिताश्री ब्रह्मा बाबा यो मानवीय देहमा रहेर पनि निराकारी, निर्विकारी र निरङ्कारी हुनुहुन्थ्यो। देहमा रहेर पनि उहाँ विदेही हुनुहुन्थ्यो। जब व्यक्ति निराकारी अवस्थालाई प्राप्त गर्दछ, जो व्यक्ति निराकारी हुन्छ ऊ नै निर्विकारी बन्न सजिलै सक्दछ। जो निराकारी हुन्छ ऊ निर्विकारी हुन्छ र जो निर्विकारी हुन्छ ऊ नै निरअहङ्कारी हुन्छ। उसलाई न देहको अहङ्कार न देह अभिमानको नै नशा हुन्छ। ऊ निरअहङ्कारी हुन्छ किनकि उसले सर्व प्राप्ति स्वयं परमपिता परमात्मा शिव बाबाबाट प्राप्त गरेको हुनाले उसलाई यस देह र देहको दुनियाँबाट कुनै पनि प्रकारको मान शान नामको आशा हुँदैन, किनकि उसले सर्व प्राप्ति स्वयं भगवानसँग गरेको हुनाले ऊ निरङ्कारी स्वतः नै हुन्छ। पिताश्री ब्रह्मा बाबाले जो व्यक्तिलाई पनि देख्दा मस्तकमा मणिलाई देख्नुहुन्थ्यो, न कि शरीरलाई। जब बाबाले मस्तकमा मणिलाई हेर्नुहुन्थ्यो, अनेक प्रकारको जातिभेद, रङ्गभेद, भाषाभेद, प्रान्तभेद यी समस्त भेदहरू एक सेकेन्डमा नष्ट हुने गर्दथे। त्यसैले पिताश्री ब्रह्मा बाबाले आत्मीयताको गहिरो छाप दोस्रो व्यक्तिको अन्तर्मनमा पार्नुहुन्थ्यो र दोस्रो व्यक्तिले पनि अन्तर्मनबाट मेरा बाबा, प्यारा बाबा, मिठा बाबाको आभास तथा अनुभूति गर्दथे र आफ्नोपनको अनुभूति गर्दथे। यसरी पिताश्री ब्रह्मा बाबाले आत्मिक स्वरूपको साक्षात्कार गराउनु भएको थियो। यो अभ्यासबाट पिताश्री ब्रह्मा बाबालाई जो व्यक्तिले पनि देख्दा मस्तकमा ज्योति अथवा आत्मरूपी मणि चम्किरहेको साक्षात्कार हुन्थ्यो। यसरी प्रजापिता ब्रह्मा बाबा हजारौँ मानिसहरूको बीचमा पनि सूर्य समान उहाँको व्यक्तित्व झल्किन्थ्यो। पिताश्री ब्रह्मा बाबाले भन्नुहुन्थ्यो, आफूलाई हमेसा बिन्दु सम्झनु र बिन्दु बाबासँग कम्बाइन्ड रहनु, तब नै देहमा रहेर पनि विदेही अवस्थाको अनुभूति गर्न सक्नेछौ। बाबाले सबै आफ्ना यज्ञ कारोबारहरू अलौकिक र अव्यक्त स्वरूपबाट गर्नुहुन्थ्यो। व्यक्त र व्यक्त भावमा नआइकन अव्यक्त भावबाट र अव्यक्त तरिकाबाट आफ्ना सबै कार्यहरू सम्पादन गर्नुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले यज्ञको सबै कारोबार अव्यक्त बाबासँग, निराकारी बाबासँग सोधेर र निराकारी बाबाको सम्बन्धबाट नै सबै कार्य सम्पादन गर्नुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले भन्नुभएको थियो, मिठी बच्ची, म एक दिन सन्दलीमा मुरली पढ्दै थिएँ। म ध्यानमा गएको थिएँ। म सूक्ष्म वतनमा गइरहेको थिएँ। त्यति बेला
अलौकिक अव्यक्त बाबाले मलाई एउटा रुख देखाउनु भयो। तब मैले अव्यक्त बाबासँग सोधेँ, बाबा त्यो के को रुख हो? तब अव्यक्त बाबाले भन्नुभयो, बच्चे यो रुख मानवको रुख हो अथवा मानव वृक्ष हो। तत्पश्चात पिताश्री ब्रह्मा बाबाले अर्को दिन फेरि अव्यक्त बाबासँग सोध्नुभयो। त्यो वृक्षको बारेमा अव्यक्त बाबाले भन्नुभयो, यो वृक्षको नाम कल्प वृक्ष हो। यो वृक्ष बनाउनको लागि तिमीले विश्वरतनलाई जिम्मा देऊ। तब बाबा पुनः साकारी सृष्टिमा आएर त्यो मानव वृक्ष बनाउनको लागि दादा विश्वरतनलाई जिम्मा दिनुभयो। दादा विश्वरतनले त्यो कल्प वृक्ष बनाउन सुरुवात गर्नुभयो। ब्रह्मा बाबालाई देखाउनु भयो। तब ब्रह्मा बाबाले त्यो मानव वृक्षलाई 4 भागमा बाँड्नुभयो र 4 धर्मको स्थापना त्यहाँ देखाउनु भयो। आदि सनातन देवी देवता धर्म, फेरि एवं रीतले अन्य धर्महरू। फेरि त्यसको जरामा पुरुषोत्तम सङ्गम युगमा बाबाले भन्नुभयो, बच्चे यसमा पिताश्री ब्रह्मा बाबाको फोटो राख। उहाँले राख्नुभयो। फेरि बाबालाई देखाउनु भयो। तब फेरि बाबाले भन्नुभयो, बच्चे यो प्रवृत्ति मार्गको धर्म स्थापना भइरहेको छ, यसमा जरुर ब्रह्माको साथमा सरस्वती मम्मालाई पनि राख्नु पर्दछ। तब फेरि त्यसलाई इरेजरले मेटाएर ब्रह्मा बाबाको फोटोलाई मेटाएर फेरि ब्रह्मा बाबा एवं मम्मालाई त्यहाँ राखियो। फेरि बाबालाई देखाउनु भयो। फेरि बाबाले सोच्नुभयो, बच्चे यहाँ त अरू बच्चाहरू पनि हुनुपर्दछ, अष्टरत्नहरू हुनुपर्दछ, 8 जना बच्चाहरूको फोटो हुनुपर्दछ। केवल ब्रह्मा र सरस्वती मात्र यो कल्पवृक्षमा होइन, अष्टरत्न बच्चाहरू पनि यहाँ हुनुपर्दछ। तब पिताश्री ब्रह्मा बाबाले दादी सन्देशीलाई वतनमा पठाउनुभयो। त्यहाँ फोटोमा 8 जना बच्चाहरू कोलाई राख्ने हो, अलमाइटी बाबासँग सोधेर आउनु। सन्देशी दादीले 8 जना बच्चाहरूको दादी प्रकाशमणिजी, दादी गुलजार, दादी शान्तामणिजी, विश्वकिशोर दादा लगायतका 8 जना बच्चाहरूको नामावली ल्याउनु भयो। तत्पश्चात बाबाले कल्पवृक्षमा 8 जना बच्चाहरूको तस्बिर राख्नुभयो। यसै गरी बाबाले यो कल्पवृक्ष बनाउँदा लगभग 1.5 महिना लागेको थियो। यो अव्यक्त रूपबाट, विदेही अवस्थाबाट यो कार्य, यी चित्रहरू, तस्बिरहरू बाबाले बनाउनु भएको थियो। बाबाले पुनः यो धर्म पिताहरूलाई यस कल्पवृक्षमा राख्नुपर्ने र धर्म पिताका फलोअर्सहरूलाई फलको रूपमा राख्नुपर्ने, साथसाथै फेरि यो महात्मा गान्धी लगायतका व्यक्तिहरूलाई त्यहाँ राख्नुभएको छ र यो कल्पवृक्षको अन्त्य देखाउनु भएको छ। फेरि पिताश्री ब्रह्मा बाबालाई टपमा राख्नुभएको छ। साथै यो संसारको महाविनाशको बेलामा तत्कालीन अमेरिका र रुस जस्ता 2वटा देशका झन्डाहरू र तत्कालीन त्यति बेला रुजवेल्ट र स्टालिनको फोटो भएको चित्र त्यहाँ बाबाले राख्नुभयो। किनकि त्यो बेला ती व्यक्तिहरू त्यो पदमा आसीन हुनुहुन्थ्यो र प्रतिनिधि पात्रको रूपमा कल्पवृक्षमा ती व्यक्तिहरूलाई त्यस फोटोमा राखिएको थियो। यसरी बाबाले यो कल्पवृक्षको फोटो तस्बिर बनाउन अव्यक्त रूपबाट, विदेही अवस्थाबाट यी कार्यहरू सम्पादन गर्नुभएको थियो। त्यसैले बाबाले हमेसा भन्नुहुन्छ, यी चित्रहरूमा चरित्र छ, यी चित्रहरूमा दिव्यता छ, यी चित्रहरूमा अलौकिकता छ। यो चित्रको एकदमै ठुलो मान छ, बच्चे यसलाई भव्यता साथ आफ्नो घरमा राख्ने गर। यसै गरी बाबाले यी अव्यक्त तरिकाबाट विदेही अवस्थामा रहेर हर कार्य सम्पादन गर्नुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले सबै कार्य विदेही अथवा अव्यक्त स्वरूपमा लैजाने खालको गर्नुहुन्थ्यो र बाबाले सबै वत्सहरूको नाम एक दिन अलमाइटी बाबाले सबै यज्ञ वत्सहरूको अलौकिक नाम दिनुभएको थियो। सन्देशी वतनमा जाँदा त्यहाँ
सन्देशीलाई एक बोर्ड देखाउनु भएको थियो। त्यस बोर्डमा व्यक्त र अव्यक्त नामहरू थिए र सन्देशीले बिस्तारै कलम कपी माग्नुभएको थियो र ती व्यक्त र अव्यक्त नामहरूको वतनबाट सूची तालिका ल्याउनु भएको थियो। बाबाले हृदय पुष्पा दादीलाई भन्नुभएको थियो, बच्ची तिमीले मलाई यसरी चिन्यौ, यसरी त कसैले पनि अहिलेसम्म मलाई चिन्न सकेको थिएन। म निराकार विदेही जो हुँ जस्तो हुँ, तिमीले यस्तो प्रकारले मलाई चिन्यौ बच्ची, त्यसैले तिमीलाई मैले दिल नाम दिएँ। बच्ची तिमी मेरो दिलको फुल हौ, त्यसैले मैले तिमीलाई फुल नाम दिएँ। यसरी बाबाले अव्यक्त रूपमा दिव्य र विदेही अवस्थामा लैजाने अव्यक्त नामहरू दिनुभएको थियो, जसबाट सजिलै आफूलाई अव्यक्त संसारको वासी र अव्यक्त स्वरूपमा रहने प्रेरणा दिने गर्दथ्यो। यसरी कल्याणकारी पिता श्री ब्रह्म बाबाले सबै कारोबार देहमा रहेर पनि विदेही रहेर कारोबार गर्नुहुन्थ्यो। सबैलाई विदेही अवस्थामा लैजाने अभ्यास र प्रेरणा दिनुहुन्थ्यो। त्यसैले जसरी बाबाले हरेक व्यक्तिलाई हेर्दा मणि देख्नुभयो, आत्मा देख्नुभयो, आत्मिक व्यवहार गर्नुभयो, आत्मिक वातावरण बनाउनुभयो, देहभानबाट पर रहनुभयो, देहको आकर्षणबाट पर रहने शिक्षा दिनुभयो, त्यस्तै यस फलो फादर गर्ने प्रोग्राममा मिसनमा हामीले पनि बाबाका एक एक क्रियाकलापलाई फलो गर्नेछौँ। तब नै हामी बाबाको दिलमा चढ्नेछौँ र भगवानको दिलारामको दिलमा बस्न सक्नेछौँ भन्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।